आदरणीय दर्शक श्रोताबिन म हो केडी तपाईहरु समक्ष पुनः उपस्थित भएको छु आज सदा चाहिँ तपाईहरु समक्ष कविता वाचन गर्ने कार्यक्रम रहेको छ तपाईहरुलाई म कविता वाचन गरेर सुनाउने छु तपाईहरु पनि सुनेर मजा लिनु हुन्छ भन्ने म आश राख्दछु र यो कविता को राइटर हुनुहुन्छ राज लुइटेल भाइ हुनुहुन्छ उहाँ झापाबाट उहाँ अहिले हाल साल मलेसियामा कार्यरत हुनुहुन्छ र कविताको शीर्षक रहेको छ मार्गनिर्देशक बटुवा भन्छ मार्गनिर्देशक बटुवा उहाँ चाहिँ एउटा राइटर हुनुहुन्छ उहाँले धेरै मार्मिक र गहन गहन कविताहरु गजलहरु लेख्नुहुन्छ यसै क्रममा उहाँ र हाम्रो एउटै कम्पनी रहेको छ कार्यरत कम्पनी एउटै रहेको छ यसले गर्दाखेरि उहाँ मेरो साथमा नरहे पनि उहाँलाई म सम्झँदै उहाँको कविता वाचन गर्न गइरहेछु र वाचन गर्ने अनुमति चाहन्छु समयको अभावमा दौडिएको बटुवालाई सोध्नुहोस् कुनै निश्चित बासस्थान हुँदैन भन्छ आधा रातको निन्द्राले झल्काउने सपना र लक्ष्यको निर्माण गर्नु छ भन्छ आधा रातको निन्द्राले झल्काउने सपना र लक्ष्यको निर्माण गर्नु छ भन्छ थकानको महसुस सोध्नुहोस् उसलाई कयौं परिस्थितिमा रुमलिएको हुन्छ थकानको महसुस सोध्नुहोस् उसलाई कयौं परिस्थितिमा रुमलिएको हुन्छ पिपलुको शीतलता ताप्दै यात्राको योजनामा भन्छ समय अत्यन्तै छोटो हुन्छ पिपलुको शीतलता ताप्दै यात्राको योजनामा भन्छ समय अत्यन्तै छोटो हुन्छ मरुभूमिको यात्रामा होस् या हरियालीको तर गन्तव्य अवश्य नयन हुन्छ भन्छ सत्य र उच्च विचारको एकल यात्रामा सुगन्धित फूलको बगैँचा पनि भुलाउने छौं भन्छ सत्य र उच्च विचारको एकल यात्रामा सुगन्धित फूलको बगैँचा पनि भुलाउने छौं भन्छ बाध्यताको पराकाष्ठ हुन्छ भने यहाँ हजारौं प्रवासको धमिलो यात्रामा हुने छन् भन्छ विषालु काँडा अनि फुटेका सिसाको पीडामा सहनशीलताको अपमान कदापि नगर्नु भन्छ विषालु काँडा अनि फुटेका सिसाको पीडामा सहनशीलताको अपमान कदापि नगर्नु भन्छ घामको किरणले तिम्रो मुहार फेर्दा बादलको रोकावटलाई किनारा लगाउने साहस बोक्नु भन्छ जुनेली रातमा छायाको प्रवेशले प्रत्येक पाइलाको गणना नै अविस्मरणीय मान्नु भन्छ जुनेली रातमा छायाको प्रवेशले प्रत्येक पाइलाको गणना नै अविस्मरणीय मान्नु भन्छ सुरुवातको मुहान अबोधको गल्ती अनि हिँडिरहेको बाटो कहिल्यै नभुल्नु भन्छ तर गन्तव्य लक्ष्य र गन्तव्यको अन्त्य कदापि नगर्नु तर सुरुवातको बाटो हुँदै आफन्त र आफ्नोपन सम्झाउनु भन्छ लक्ष्य र गन्तव्यको अन्त्य कदापि नगर्नु तर सुरुवातको बाटो हुँदै आफ्नो र आफ्नोपन सम्झाउनु भन्छ हिमाल पहाड तराई अनि प्रवासको अवलोकनले फाटेको मनलाई मोहयानी बनाउनु भन्छ बटुवा र यात्रुको पहिचानले आफूमा पाएको परिवर्तित कीर्तिमान उच्च बनाउनु भन्छ बटुवा र यात्रुको पहिचानले आफूमा पाएको परिवर्तित कीर्तिमान उच्च बनाउनु भन्छ हौस तपाईहरुले सुनेर यसलाई बुझेर आनन्द लिनु होला भन्दै मैले तपाईहरु समक्ष वाचन गर्ने क्रममा कतिपय त्रुटिहरू कतिपय गल्तीहरू भएमा सुधारेर तपाईहरुले बुझेर तपाईहरुले सुनिदिनु होला र प्रतिक्रिया पनि दिनु होला भन्दै अन्त्यमा तपाईले यो युट्युब च्यानलमा पहिलो हुनुहुन्छ यदि अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ र जोडिनुहुन्छ फेरि यस्तै यस्तै गजल कविताहरू तपाईहरु समक्ष ल्याउने वाचा गर्दै म केडी तपाईहरु समक्ष बिदा हुन्छु हवस् त नमस्कार बाय बाय